हिँड्ने मान्छेले आफूले व्यवस्थित हुनु पऱ्यो सबभन्दा ठुलो कुरो. अनि अर्को जुन ट्राफिक नियम छ त्यो नियमलाई सबैले पछ्याइयो भने त्यो आपस्याप हुन्छ. अब कसैले कसैलाई अत्युपतिर पनि हुँदैन, सवारी चालकले नै गर्नुपर्ने हुन्छ सबभन्दा ठुलो कुरो. अनि अर्को नियम के छ, त्यो अब ट्राफिक चिन्हहरू हुन्छन् त्यो सिग्नल अनुसार चल्यो भने यो व्यवस्थापन हुन्छ आफै पनि, किनभने 90% चाहिँ आफूले कन्ट्रोल गर्ने हो. अनि त्यस पछाडि मात्रै अर्काले हो, किनभने त्यो ट्राफिक बस्या हुन्छन् त्यसलाई चोकमा बस्ने हो. अब बत्ती दिएको हुन्छ, बत्तीलाई वास्ता गरी गइदियो भने त त्यो अब यात्री हिँडिराखेका हुन्छन्, त्यो समस्या हुन्छ. त्यस कारणले मेरो चाहिँ विचार के छ भने सबभन्दा पहिला कुरा हामी आफैले गर्नुपर्छ. सर्वप्रथम त राज्यकै भूमिका हुनुपर्छ, किनभने राज्यले यो व्यक्तिको नैसर्गिक अधिकारको गाडी चढ्नु पाउनु पर्ने होइन. तर यदि राज्य व्यवस्था स्ट्रङ हुने हो भने यी पब्लिक गाडीको व्यवस्था पनि राम्रो हुने हो भने त प्राइभेट गाडी लिन जरुरी नै छैन, मान्छेलाई त्यत्रो इकोनोमिक बर्डन बेहोर्न जरुरी नै छैन. चाँडो पुग्नको लागि मान्छेले आफ्नो सवारी साधन लिएको हो नि त होइन. राज्यले पब्लिक भेहिकललाई सर्वसुलभ र सहज बनाइदियो भने त यो ट्राफिक म्यानेजमेन्ट अटोमेटिकली भइहाल्छ. हामी प्राइभेट गाडी किन किनिरहेको छौँ, चाँडो कुनै पनि ठाउँमा पुग्नको लागि. यदि राज्य व्यवस्थाले राम्रोसँग व्यवस्थापन गर्ने हो भने के हुन्छ, पब्लिक गाडी चढेर नै जान सकिन्छ भन्ने व्यवस्था भयो भने मान्छेले प्राइभेट गाडी नै किन्दैन. सरकारवालाहरूको भूमिका मुख्य हुनुपर्छ, त्यसमध्ये विशेष गरेर चाहिँ पब्लिक पनि सचेत हुनु पऱ्यो के बाटो काट्दाखेरि होइन. यो सडक राम्रो गर्नु पऱ्यो, जनता पनि सचेत हुनु पऱ्यो है. क्रस बाटो दिएकै छ, क्रस बाटो गर्नलाई जनताले पनि बाटो क्रस गर्नलाई आफूले पनि सचेत हुनु पऱ्यो. राज्यको भूमिका हो नि यो त, अब किनभने यो त राज्यको एउटा निकाय अन्तर्गतको राज्यको एउटा संरचनाभित्रको अङ्ग हो नि. अनि यसको व्यवस्थापन गर्ने भनेको त राज्यले व्यवस्थापन गर्ने,